नमस्कार, मैं गोपाल सुंदर गोसाई ग्लोबल एकेडमी फॉर वाइटल एग्जामिनेशन को सहकारीमा 5 मिनट का पिडीहरू बनिरहेको छ। आजको विषय छ डीको विकासका लक्ष्य शिक्षा 2087 नेपाल राष्ट्रिय प्रारूप। इन्चोन घोषणामा आधारित राष्ट्रिय प्रारूप निर्माणका आधार सिद्धान्तहरू: एक, शिक्षालाई आधारभूत मानव अधिकारको रूपमा अङ्गीकार। दुई, लैङ्गिक समानता सहित सबैका लागि शिक्षाको अधिकार। तीन, पर्याप्त गुणस्तरीय शिक्षाको प्रत्याभूति। चार, शिक्षालाई सार्वजनिक वस्तुको रूपमा स्वीकार गरिएकोले शिक्षा राज्यको दायित्व। पाँच, जीवन पर्यन्त शिक्षामा प्रवर्तन गर्न दिगो विकास लक्ष्य 2087 निर्देशित। राष्ट्रिय प्रारूप निर्माणका आधारहरू: एक, विक्रम सम्म 2079 सम्ममा नेपाललाई अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने उद्देश्य। दुई, नेपाल सरकारको घोषणा सामुदायिक विद्यालय सबलीकरण दशक 2076 देखि 2085। तीन, विक्रम सम्म 2087 सम्म नेपाललाई मध्यम आय भएको मुलुकको दाँजोमा पुर्याउने लक्ष्य। चार, नेपालको दीर्घकालीन सोच विक्रम सम्म 2100 सम्ममा समृद्ध नेपाल सुखी नेपाली। पाँच, नेपाल सरकारको प्राथमिकता राष्ट्रिय नीति योजना तथा कार्यक्रमहरू सहित अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू। राष्ट्रिय प्रारूपको दूरदृष्टि: नेपालको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपालीलाई पूरा गर्न सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर प्रदान गरी शिक्षित सभ्य स्वस्थ र सक्षम मानव पुँजी निर्माण गर्ने। प्रारूपको कार्यान्वयन: पहिलो चरण 6 वर्ष सन् 2019 देखि 2025 सम्म 15 योजना, विद्यालय क्षेत्र विकास योजना, उच्च शिक्षा नीति, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा नीति र रणनीति। दोस्रो चरण 5 वर्ष सन् 2026 देखि 2030 सम्म 16 योजना, उत्तर विद्यालय क्षेत्र विकास योजना, उच्च शिक्षा नीति र सुधार कार्यक्रम, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम नीति र रणनीति। थ्याङ्क यू फर यर टाइम। This is Global Academy for Vital Examinations.